नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। साउसँग 36% ब्याजमा लिएको ऋण म्यानपावर सञ्चालकलाई बुझाएर वैदेशिक रोजगारीमा जानेहरूको अवस्था, पीडा र राज्यकै निकायबाट हुने अपमान र ज्यादती बेहिसाब छ। फ्री भिसा र फ्री टिकट त यहाँ प्रधानमन्त्रीकै पत्नी र प्रधानमन्त्री भइसकेकाहरूले कब्जा गर्दा रहेछन्, त्यो थाहा भइसकेको छ। यो वा त्यो जुनसुकै भुक्तमान सहर परदेशीकाहरूले आफ्ना सन्तानलाई आइफोन संस्कृतिमा पुर्याइदिएका छन्। नेपालमा भित्रिने रेमिटेन्स मुलुकभित्र एक रात पनि बास नबसी आइफोनको नाममा अमेरिका, पल्सरका नाममा भारत, जुत्ता कपडा एक्सेसरीका नाममा चीन पुग्छ। कदाचित यो देशमा विदेशीकाहरूले पठाएको रेमिटेन्स हुँदैन थियो भने श्रीलङ्काको नियति पहिल्यै नेपालले भोगिसक्थ्यो। खाडी मलेसियाबाट भित्रिने पैसाको आँकडा राख्नेहरूबीच तछाड मछाड छ, तर नेपालीहरू काठका बाकसमा किन फर्किएका छन् भन्ने विषयमा अलिकति मात्रै भए पनि चिन्ता गरिदिने यहाँ कोही पनि छैन। 13 वर्षमा 10,000 भन्दा बढी युवाले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाए। हामी यो भन्दैनौँ कि नेपाली युवाको ज्यान वैदेशिक रोजगारीमा मात्रै गएको हो, नेपालमा जाँदैन थियो। तथ्य के हो भने पैसामै डुबुल्की मार्ने मुलुकहरू नेपाली कामदारमाथिको शोषण, उनीहरूको सुरक्षाका लागि अपनाउनु पर्ने सावधानी, उनीहरूको अधिकारप्रतिको कहिले पनि जिम्मेवार भएर उनीहरूले सोचेनन्। कार्यस्थलमा हुने दुर्घटना, सडक दुर्घटना, आत्महत्या, हृदयघात आदि कारणले नेपाली युवाले ज्यान गुमाएका छन्। यस्ता कारणले हुने मृत्यु शून्यमा झार्न सकिन्न होला, तर न्यूनीकरण गर्न सकिन्थ्यो। 10,000 युवाको ज्यान गइसक्दा पनि यो देशमा शासकलाई अब त केही गरौँ भन्ने बोध पनि छैन। बस धिक्कार चाहिँ यही कुरामा लाग्छ। युवा जति खाडीमा लड्को लागेपछि गाउँ रितिएका छन्। गाउँघरमा बालबालिका र वृद्ध वृद्ध मात्रै देखिन्छन्। विदेशबाट कमाएको पैसाले पहाडका मानिस तराईतिर झर्ने क्रम तीव्र छ। पहाडका बस्तीहरू खाली हुँदै गएका छन्। छोरा वा छोरी विदेशमा छन् भन्ने कुरा अब प्रतिष्ठाको विषय बनाउने गरिएको छ। यो अर्थमा विदेश जान नयाँ पुस्तामाथि मनोवैज्ञानिक दबाव सिर्जना भइरहेको छ। विदेशिनु व्यक्तिगत पारिवारिक बाध्यता मात्रै होइन, यति बेला हालका लागि राष्ट्रिय आवश्यकता पनि हो। विदेशमा भएकाहरूलाई नेपाल फर्काउने हो भने उनीहरूका लागि रोजगारीको कुनै व्यवस्था यहाँ छैन। रेमिटेन्स नहुने हो भने अर्थतन्त्र चल्ने अवस्थामा छैन। तर एउटा व्यक्तिले राहदानी बनाउँदादेखि विदेश उड्दा र विदेशमै हुँदा पाएको हन्डर हिसाब गर्ने हो भने त्यहाँ राज्यको जिम्मेवारी कहीँ कतै देखिन्न। सुरुमा नागरिकता प्रमाणपत्र, त्यसपछि राष्ट्रिय परिचय पत्र, त्यसपछि राहदानी, त्यसपछि श्रम स्वीकृतिसम्मका प्रक्रिया पुरा गर्दा एउटा व्यक्ति पटक पटक हजार पटक अपमानित मात्र होइन कि उसले दिगदारी समेत भोगिरहेको हुन्छ। केही अघिसम्म त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारीमा जानेहरूको बेग्लै लाइनमा उभिनु पर्थ्यो। विदेश जाँदा आउँदा कुनै समस्या पर्दा हार गुहार गर्दा प्रहरी प्रशासनको चक्कर काट्दा कहीँ पनि एउटा नागरिकले ससम्मान व्यवहार पाउँदैन। तिरस्कार र अपमान मानौ नेपाली कामदारको भाग्यमा नमेटिने लकिर हो। यता हामीले अपनाएको निर्वाचन प्रणाली र अहिले पाएको जनादेशले सांसद वर्दीको किनबेच हेर्न अब धेरै दिन कुर्नु पर्दैन। उता अब लोकतन्त्रको मुकुण्ड लगाएका दलालहरूले कुनै दिन राजनीतिक नेतृत्वलाई विदेशबाट भित्रिएको रेमिट्यान्सको 5% कङ्ग्रेसलाई, 4% एमालेलाई, 3% माओवादी र 2% लेबी रूपमा साना दलहरूलाई बुझाउनु पर्ने सल्लाह दिए भने कसैले आश्चर्य नमान्नुहुन्छ। रोजगारीको खोजीमा विदेशी नै बाध्य, लाखौँको पीडा बढ्दो छ। घुसखोरीबाट राज्य संयन्त्र आक्रान्त छ। सरकारले दिने तलब हाजिरी बापत र कामका लागि अतिरिक्त असुल्नुपर्ने अघोषित नियम बन्दै गएको छ। यहाँ गरिबसँग होइन गरिबीसँग लड्ने राजनीतिक संस्कार चाहिएको छ। तर पासपोर्ट विभागदेखि विमानस्थलसम्म लाइनमा उभिएकाहरूलाई जति सकिन्छ चुस्न मात्रै राज्य र तिनका कर्मचारी उद्दत छन्। विदेश पठाएको रेमिट्यान्स त चुसेका छन् नै,
विदेशबाट पठाएको रेमिटेन्स त चुसेका छन् नै, जीवनदेखि हारेर काठका बाकसमा फर्किएकाहरूप्रति राज्यका नेतृत्व सुडो तिर्स्याएर बसेका छन्। दर्शकवृन्द, आज हामी राजधानी विभागमा डामाडोल अवस्था र ई सेवा ई पासपोर्ट बनाउन सेवाग्राहीले भोग्नु परेको शास्ति सहित अटेरी कर्मचारीलाई आवास खर्च दिएर लोभ्याउने लुम्बिनी प्रदेशले गरेको निर्णयको विषय लिएर आएका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660-01-12424, एनसेल नम्बर 98-015-72-424 र भाइबर नम्बर 98-84-011-037 कल गर्न सक्नुहुनेछ। जुन नम्बर तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ, यी नम्बरहरूमा फोन गरेर तपाईँले आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। र आज हामीले केही रिपोर्टहरू पनि लिएर आएको छौँ, त्यसलाई पनि यहाँहरू बिच राख्नेछौँ। यति बेला भने हामी कोही दर्शकहरूसँग कुराकानी गर्ने तयारी पनि गरिरहेका छौँ, हामी दर्शकहरूसँग पनि कुराकानी गर्छौँ। स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोस्, फटाफट यहाँले फोन गर्नुभयो भने हामी तपाईँले राख्नुभएको समस्यामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। र यस्तै किसिमको समस्या राख्नुपर्छ, यस्तै किसिमको जिज्ञासा तपाईँहरूको हुनुपर्छ भन्ने छैन। जुन कुनै समस्या जिज्ञासा यहाँहरूले कार्यक्रममा राख्न सक्नुहुनेछ, तपाईँले राख्नुभएको समस्या जिज्ञासामाथि नै हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। र कार्यक्रममा उठाउने विषयहरू, विशेष गरी यहाँ ल्याइएका रिपोर्टहरू पनि आम नागरिकसँग सरोकार, प्रत्यक्ष सरोकार राख्ने विषयहरू नै हामीले कार्यक्रममा लिएर आउने गरेका छौँ। र आज पनि हामीले यस्तै सामग्रीहरू यहाँहरू बीच लिएर पनि आएका छौँ। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर, नमस्ते। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर, म मेरो घर चाहिँ जाजरकोटमा हाल काठमाडौँ अहिले बस्दैछु, कामको सिलसिलामा काठमाडौँ बस्दैछु। हजुर, र म यो अस्ति नै मैले कुरा गरेको थिएँ कि एउटा जाजरकोटमा छु, हाम्रो यो विद्युतको लागि असुविधाको लागि मैले त्यसको लागि कि पहलहरू गरिपाउँ भनेर कुरा गरेको थिएँ। र अहिले 5-5 वर्षसम्म हुँदाखेरि पनि त्यो बिजुलीको किन अहिलेसम्म त्यो लाइन जोडेको छैन, के कारणले जोडेको छैन, के समस्याहरू? तपाईँको जाजरकोटको समस्या हो यो? हजुर हजुर सर। जाजरकोटको कुन ठाउँ? जाजरकोट खेडागार नगरपालिका सर। ए, त्यहाँ चाहिँ अहिलेसम्म बिजुली पुगेको छैन? हजुर हजुर। अनि कुन पुरै एउटै गाउँ पुरै गाउँपालिकामा पुगेको छैन कि तपाईँहरूको गाउँ वडामा मात्रै नपुगेको? हाम्रो वडामा पनि त्यहाँ यस्तो छ सर, एउटा कस्टमरकै वडामा पनि एउटा सानो बिजुली चाहिँ निकालेको छ, त्यसले पुरा त्यो वडालाई भएको छैन, भ्याएको छैन। त्यो बिजुली पनि दिनमा बन्द हुन्छ अनि रातिमा मात्रै 3 घन्टा मात्रै त्यो बिजुली अन हुन्छ। ए, भनेको त्यही गाउँमै उत्पादन गरिएको छ? विद्युत उत्पादन गरेको छ, तर त्यो विद्युत सदुपयोग भएको छैन, सदुपयोग भएको छैन। अनि त्यो बिजुली चाहिँ एउटा गाउँलाई मात्रै त्यो भएको छ, त्यो टोललाई पुरा टोललाई भएको छैन। अब स्थानीय जनप्रतिनिधिहरूसँग चाहिँ तपाईँको विषयमा कुरा भएको छ कि छैन? उहाँहरू के भन्नुहुन्छ? तपाईँहरू त पक्कै कुराकानी गर्नुभयो होला नि, अब गाउँमा बिजुली चाहियो, बिजुली ल्याउनु पर्यो भन्ने कुरा त राख्नुभएको होला? हजुर सर, मैले यो विषयमा मैले अगाडि पहिला पनि मैले योभन्दा पहिलोपटक जुन बेला लकडाउन भएको थियो त्यो बेलामा म आफैले तपाईँको गाउँपालिका कि नगरपालिका भन्नुभयो यहाँले? हाम्रो नगरपालिका सर। कुन नगरपालिका? खेडागार नगरपालिका सर। फेरि एकपटक भन्नुहोस् त। खेडागार नगरपालिका, चौरजहारी नगरपालिका, छेडागाडा नगरपालिका? हजुर हजुर। ए, छेडागाडा नगरपालिका, वडा नम्बर कति हो? वडा नम्बर 10 सर। 10 पर्छ? हजुर। ए, भनेपछि नगरपालिकामै अहिलेसम्म अब नगर भइसक्यो, नगरपालिका घोषणा भइसक्यो, तर तपाईँहरूको वडा नम्बर 10 को एउटा गाउँमा चाहिँ अहिलेसम्म बिजुली पुगे पनि रातिको समयमा मात्रै छ, राष्ट्रिय प्रसारण लाइन यहाँ जोडिएको छैन, या अलिकति राम्रो तवरले बिजुली तपाईँहरूलाई विद्युत प्रवाह गरिएको छैन भन्ने कुरा है? हजुर सर, अहिले पनि हामीले त्यो बिजुली युज गर्नु पाएको छैनौँ सर। त्यो बिजुली एउटा सिर्फ गाउँले मात्रै प्रयोग गरेको छ। जुन बिजुली अहिले युज भएको छ त्यही 10 नम्बर वडामा नै जुन बिजुली छ त्यो बिजुली चाहिँ अहिले त्यहाँको एउटा टोलले मात्रै युज गरिरहेको छ, त्यहाँको 10 नम्बर वडाले बिजुली पाएको छैन। तर जुन अलिक ठुलो लाइन छ, त्यो जुन बाहिरबाट लिएको लाइन छ, त्यो
लाइन चाहिँ पोलर हानेको पाँच वर्षसम्म भइसक्यो हो अनि पाँच वर्ष भइसक्यो तैपनि अहिलेसम्म न त्यसमा कुनै तारहरू जोडिएको छ अब म्याक्सिमम पनि छेडागार नगरपालिकादेखि माथि अर्को हाम्रो कुस्ते गाउँ नगरपालिका पुग्नेसम्म त्यो ठाउँसम्म बिजुलीको पोलहरू हानिरहेको छ तर पनि अहिलेसम्म पनि तिनी पोलहरू म्याक्सिमम पचासवटा पोलहरू जति अहिलेसम्म ढलिसकेको छ होला कतिपय पोलहरू बाँच्न टिङ्न भइसकेका छन् अनि तर पनि अहिलेसम्म त्यस्तो कुनै तारहरू जोड्ने काम भएको छैन हामी आफैले पनि सोलर बालेर बसिरहेका छौँ सर अहिलेसम्म ठिक छ अब तपाईँले यो समस्या राख्नु भएको छ हामी छेडागाडा नगरपालिकाका नगर प्रमुखसँग यहाँ कुराकानी गर्ने प्रयास गरिरहेका छौँ उहाँसँग हामी यो सम्भव भएसम्म यति बेला यहाँ कुराकानी गर्छौँ अब फोन गरिरहेका छौँ उहाँको फोन उठेको छैन सम्भवतः उहाँसँग हामी कुराकानी भयो भने तपाईँसँग हामी दोहोरो कुराकानी पनि यहाँसँग हामी दोहोरो कुराकानी पनि गराउने प्रयास गरौँला तपाईँको यो वडा नम्बर 10 ठाउँको नाम मलाई एकपटक फेरि भनिदिनुहोस् न खेडागार नगरपालिका वडा नम्बर 10 हाम्रो नाउली भन्ने वडा हो सर नाउली नै त्यो गाउँको नाम नै नाउली वडा नम्बर 10 नाउली पर्छ सर नागरी भन्नुभयो नाउली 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 ठिक छ यति बेला हामीसँग छेडागाडा नगरपालिकाका नगर प्रमुख रत्नबहादुर खड्का हामीसँग हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्छौँ नगर प्रमुखजी यहाँलाई कार्यक्रम कल 24 स्वागत छ धन्यवाद हजुर हामीसँग तपाईँकै नगरपालिकाका एकजना स्थानीय जो अहिले काठमाडौँमै हुनुहुन्छ उहाँ हाम्रो फोन सम्पर्कमा पनि हुनुहुन्छ उहाँको समस्या भनेको चाहिँ अब यो छेडागाडा नगरपालिका वडा नम्बर 10 एउटा गाउँको कुरा गर्नुभएको छ मैले त्यो गाउँ अलिकति प्रष्ट बुझेको छैन उहाँले अहिले भन्नुहोला जहाँ चाहिँ विद्युतको एकदम समस्या भयो विशेष गरी त्यहीँ उत्पादन छ बिजुली तर रातिको समयमा मात्रै आउँछ दिउँसो आउँदैन नगरवासी भएर पनि नगरवासीले पाउनुपर्ने सुविधा पाइएन भन्ने उहाँको गुनासो थियो यतिभन्दा यहाँले बुझ्नुभयो कि थप उहाँबाट जिज्ञासा राख्नुपर्छ सर होइन मैले बुझ्नु बुझेँ त्यहाँ चाहिँ एउटा निजी स्रोतबाट उहाँले चाहिँ एउटा विद्युत निकाल्नु भएको थियो हजुर त्योबाट चाहिँ डाइना त्यो डाइनामिक त्यो चाहिँ त्यो एउटा इन्जिन बिग्रिया थियो त्यसलाई हामीले मर्मत गराएर बनाएको हो सञ्चालन हुन आएको हजुरको त्यति बेला होइन हजुर त्यसपछि डे नाइटमा अहिले पानीको कमी देखो के हो तत्काल अहिले तुरुन्तै मैले बुझ्न सकिनँ पहिला हामीले चाहिने बुझ्दाखेरि त्यसको चाहिँ त्यो त्यो डाइना के भन्ने हुन्छ त्यसको विद्युतको त्यो बिग्रिया चाहिँ हामीले मर्मतलाई हामीले हालिदियो बनाएको हो अब डे नाइटमा आउने डेमा नआउने भने पानीको चाहिँ स्रोत कम भएर हो कि के रहेछ त्यहाँ बुझेर म खबर यो नगरपालिकामा अन्य स्थानको चाहिँ अवस्था के छ विशेष गरी राष्ट्रिय प्रसारण लाइनहरू कहीँ पनि जोडिएको छैन मेरो जाएको छेडागाडा नगरपालिकामा 12-13-5 नम्बरमा चाहिँ जोडिसकेको छ हजुर अनि 4 नम्बरमा जोडिँदैछ 6 नम्बरमा जोडिँदैछ 3 नम्बरमा जोडिन्छ अनि 10-11 पनि अहिले यो वर्ष ट्यान्डर गएर म जोडिदिन त्यो ए भनेपछि यो यो क्रमशः यो वर्ष चाहिनेमा केन्द्रीय लाइन त्यहाँ जान्छ हजुरको ए भनेको क्रमशः काम हुँदैछ यो वर्षसम्ममा चाहिँ वडा नम्बर 10 पनि तपाईँहरूले विद्युत प्रसारण लाइन पुर्याइसक्नुहुन्छ राष्ट्रिय प्रसारण हो हो यो वर्षको चाहिँ 10-11 दुइटैमा हाम्रो चाहिँ हाम्रो विद्युतबाट चाहिँ त्यहाँनिर हुन्छ त्यहाँ लाइनको लाइट चाहिँ हुन्छ अरू बचत वर्षमा चाहिँ 12-13 बलिसकेको हो 5-6 चाहिँ अब 5-6-3 बल्दैछ तार अब यो तत्काल चाहिँ जहाँ जहाँ त्यसरी निजी स्तरबाट भनौँ या साना विद्युतहरू सञ्चालन भएका छन् तिनीहरू मर्मत सम्मार गर्ने या तत्काललाई काम चलाउ बनाउनका लागि पनि यहाँहरूको भूमिका रहला के हुन्छ अब रहन्छ हामीले पहिले पनि त्यो चाहिँ 10 चाहिँ त्योलाई चाहिँ हामीले मर्मर सम्हार गरेको हो तिनलाई चाहिँ पुरानो एउटा 6 नम्बर पनि त्यसलाई चाहिँ मर्मर सम्हार गर्ने हाम्रो पहिला राजीव विक्रम शाहको चाहिँ एउटा उसबाट निजी उसबाट चाहिँ त्यो मान्ने हुँदाखेरि चाहिँ त्योबाट चाहिँ एउटा विद्युत उत्पादन भएको थियो त्यहाँको पनि एउटा चाहिँ लाइन समस्या आएको छ त्यसलाई पनि हामी मर्मत गर्छौँ र तत्काल हामीले चाहिँ नि केन्द्रीय लाइन जोडिसकेका हुनाले त्यति प्रभावकारी त्यति वार्ड चाहिनेमा नभएको हुनाले चाहिँ त्यो यिनलाई चाहिँ अब कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ तपाईँ केही थप्छन् राख्नुहोस् त मेयर साहब नमस्कार नमस्ते बाबु शुभ नाम ए सर म मनवीर विक म जाजरकोट छेडागाड नगरपालिका वडा नम्बर 10 मटेलादेखि है मनवीर विक
हजुर हजुर वार्ड नम्बर 10 मटेला हजुर हजुर मटेला मैले यसमा जुन मैले कुरा उठाएँ र त्यो कुरालाई तपाईँहरूले नि पहिला नै एकपटक देखिसक्नु भएको थियो त्यो म्याक्सिमम् अहिलेभन्दा पनि 4-5 वर्ष अगाडि जोडेको त्यो पोलहरू हानिरहेको हो अनि त्यो पोल चाहिँ अहिलेसम्म न त्यसमा तार जोडिरहेको छ न कुनै त्यसमा त्यो सदुपयोग ल्याउनको लागि कुनै एउटा बाटो भएको छ ठाउँ ठाउँमा साना साना भोल्टेज गरेको बिजुली मात्रै राखेर एउटा साना साना गाउँलाई मात्र हो कि या जाजरकोट जिल्लाको छेडागाड नगरपालिकाको सब छेडाकार बस्तीलाई मात्र बस्तीलाई पुर्याउनु पर्ने हो बिजुली कि त्यहाँको एउटा व्यक्तिलाई मात्र पुर्याउनु पर्ने हो मनवारजी मनवारजी यो चाहिँ सुन्नु वडा नम्बर 10-11 चाहिँ पहिले चाहिँ तिनी पोलहरू चाहिँ त्यो लम्ती खोलाएर उसको चाहिँ हो होइन निजी स्रोतबाट गरेको निजी स्रोतबाट गरेको हो अहिले हामीले तत्काल चाहिँ टेन्डर गराएर 10-11 नम्बरमा चाहिँ हामीले केन्द्रीय लाइनको चाहिँ तार र पोल चाहिँ जडान गरेर हामी टेन्डर अब लगभग भइसके होला नभए तुरन्त टेन्डर आउनु पर्छ त्यहाँ जोड्दैछौँ त्यही त सर मेरो तिमी तपाईँले भनेको तिमी पोलहरू निजी स्रोतबाट लम्की खोलाका त्यहाँ त्यहाँ तल उता औँला काटे तल तिमी खोलाको चाहिँ बाटो चाहिँ विद्युत उत्पादन अगाडि भएको हुन् तिमी तिनलाई चाहिँ अब हामीले त्यति चाहिँ अब निजी स्रोत भएर उपभोक्ता समिति गठन भएर भएको हुनाले हामी त्यसलाई त्यसलाई चाहिँ ओएनौँ तैपनि तिनलाई चाहिँ कसरी हुन्छ हामी काममा ल्याउने तिनलाई चाहिँ अब मर्मत गरेर मेयर साहब धेरै धेरै धन्यवाद यो कुराकानीका लागि यहाँले प्रतिबद्धता जनाउनु भएको छ यो वर्षमा पुरा गर्छु भनेर राष्ट्रिय प्रसारण लाइन जोड्छु भनेर यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद हामीसँग जाजरकोट छेडागाडा नगरपालिका वडा नम्बर 10 एकजना स्थानीय हुनुहुन्थ्यो र उहाँले आफ्नो राख्नुभएको समस्या हामीले नगर प्रमुखसँग जस्ताको तस्तै उहाँलाई कुराकानी गरायौँ र उहाँले समस्याको समाधान खोज्ने प्रतिबद्धता पनि यहाँ जाहेर गर्नुभयो अब लागौँ पहिलो रिपोर्टतर्फ सरकारी सेवा लिन नेपालीहरूले कति झन्झट बिहोर्नुपर्छ भन्ने कुरा त त्यहाँ पुगेका सेवाग्राहीले खुम्च्याउने निधारबाट नै प्रष्ट हुन्छ सरकारी कार्यालयमा कर्मचारीको व्यवहार ढिला सुस्ती र भ्रष्ट प्रवृत्तिका कारण सर्वसाधारण सधैँ पीडित बन्दै आएका छन् यस्तोमा सहजताका लागि भन्दै आएको विशेष गरी सरकारी कार्यालयको अनलाइन सेवा पनि सर्वसाधारणका लागि कष्टपूर्ण र बिचौलियाका लागि कमाउ धन्दा बन्दै गएको छ नेपालीले अनलाइन सेवाका नाममा राष्ट्रिय परिचय पत्र सवारी चालक अनुमति पत्र र पासपोर्टका लागि सकस बोक्दै आएका छन् पछिल्लो समय विद्युतीय पासपोर्टका लागि आवेदन दिन सेवाग्राहीले हैरानी बेहोर्नु परेको छ विशेष गरी अनलाइनबाट यी पासपोर्ट लिन चाहनेहरूले उक्त समस्या बेहोर्दै आएका छन् काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभागमा दैनिक 100 जनाको भिड लाग्ने गर्छ जिल्ला जिल्लाबाट पासपोर्ट जारी हुने भए पनि आकस्मिक रूपमा पासपोर्ट बनाएर विदेशिनु पर्नेहरू यी पासपोर्टका लागि काठमाडौँ धाइरहेका छन् एकैपटक धेरै सेवाग्राही र काम गर्ने जनशक्ति अभावका कारण कार्यालय अस्तव्यस्त देखिन्छ बरु व्यवस्थित त त्यहाँ सल्बलाएका बिचौलियाहरू रहेछन् भन्ने कुरा विभाग पुगेपछि देखिन्छ सरासर एक हप्तासम्म धाएर नभएको काम 5,000-15,000 दिएपछि त्यही दिनमा भएको भन्दै एक दर्शकले कार्यक्रममा गुनासो गरेपछि हामीले तयार पारेको यो रिपोर्ट हेरौँ नेपालमा बस्नेलाई त दुःख छ नै भएन अब विदेश जान्छु भन्नेलाई पनि कहाँ सजिलो छ र राहदानी विभागले कतिसम्म पीडा दिन्छ भन्ने कुरा हेर्न काठमाडौँ स्थित त्रिपुरेश्वर जानै पर्छ विभागले अनलाइनबाट पासपोर्ट लिन आवेदन खुला गरे यता उक्त सेवा लिन सेवाग्राहीले झन बढी खर्चिलो र झन्झटिलोपन बेहोर्नु परेको छ अनलाइनबाट मिति र समय बुक गर्न निकै सकस छ पासपोर्ट लिनका लागि नवलपरासीबाट आएका कृष्ण थापाले जिल्लाबाटै पासपोर्ट लिन सकिने प्रावधान भए पनि चाहिएको बेलामा जिल्लामा पाउन नसकिने हो कि भन्ने चिन्ताले राजधानी नै धाउनु परेको बताए उनले देश संघीयतामा गए पनि सेवा सुविधाको सुनिश्चितता अझै जिल्लावासीसम्म पुग्न नसकेकोमा दुःख व्यक्त गरे आफू मास्टर डिग्री गरेको भए पनि स्वदेशमा भने जस्तो रोजगारी नभएपछि विदेशिन तयार भएको उनले बताए तर विदेश जान्छु भन्दा पनि राहदानी विभागले यति पीडा दियो कि कस्तो देशमा जन्मिएछु भन्दै थापाले आफैलाई धिक्कारे फर्म भर्दा सत्य कुरा बोलौँ कि असत्य कुरा बोलौँ सत्य कुरा बोलिदिनुहोस् अरूलाई पनि हुन्छ 5,000 तिरेको यो प्रश्न हामी भित्र पनि सोध्छौँ 5,000 तिरेको कहाँ तिर्नुभयो
पाँच हजार त अब भन्यो भने फेरि आफ्नै साथीले गरिदिएको अब फेरि लाजको मनाउँछ बाहिरतिर आएको यहाँ आउँदा झन् धेरै दिनुपर्छ भन्ने हामीलाई कुरा आयो दुःख पाइन्छ भन्ने कुरा आयो यहाँ त झन् ठेकानी हुन्न भन्न पाइन्छ पाइन्न के हुन्छ झन् त्रास देखायो उता उतिको हजिल्लाबाटै भरेर आएको त्यहाँ पनि पैसा लियो उतै दिक्क लगाएर जान लाग्यो नि म त एभर स्टुडेन्ट म त मेरो राम्रै जागिर थिएँ नि म त यहाँ म डिग्री पढेको मान्छे एमएससी गरेको मान्छे हो म राम्रो ठाउँ जागिर खरिरहेको छु तर के गर्ने यस्तो देशको स्थिति देखेर जानु मन लाग्यो यस्तै पासवर्ड लिन पर्वतबाट काठमाडौँ आएका देवलाल शर्माले छिटो र प्रभावकारी हुन्छ भनेर जिल्लाबाट काठमाडौँ आएको बताए तर तीन दिनदेखि फारम भर्न कोसिस गर्दा पनि आफूले नसकेको र राहदानी विभाग नजिक रहेका प्राय सबै साइबरले तीन हप्तादेखि एक महिनासम्ममा पालो आउने जानकारी दिएको उनले बताए उनले यसरी समय लम्बिँदै जाने हो भने पासवर्ड लिँदासम्ममा पासवर्डका लागि तिर्नुपर्ने राजस्व शुल्कको 5 गुणासम्म बढी खर्च हुने बताए राजस्व शुल्क 12,000 तिर्नुपर्ने भए पनि महिना दिन काठमाडौँ बस्दा र यातायात खर्च जोड्दा 5 गुणा बढी खर्च हुन आउने उनको हिसाब छ म चाहिँ एक हप्ता पहिला आएको हो एक हप्ता पहिला आउँदाखेरि तपाईँको अनलाइन फर्म भर्नुपर्छ भने अनलाइन फर्म भर्दाखेरि तपाईँको साइबरमा जाँदाखेरि 5,000 लाग्छ भन्यो बाहिरबाट फर्म भरिदिँदैन कसैले भरिदिँदैन हामीलाई अब अनलाइन फर्म भर्न हामीलाई थाहा छैन होइन मोबाइलबाट त्यति उस ज्ञान छैन हामीलाई अब 5,000 तिरेर एक हप्तापछि 10 दिनपछि टाइम निकालिदिया छ त्यो पनि अब यस्तो लाइन छ बिहान 6 बजीदेखि बस्या हो 6 बजे बस्दाखेरि पछाडि अब टाइम सिस्टम हुँदो रहेछ त्यो थाहा भयो 5,000 चाहिँ कसलाई तिर्नु भयो यहाँले मैले साइबरमा दिएको कुन साइबरमा यहाँ बस पार्कको नयाँ बस पार्कको हजुर त्यहाँ साइबरमा दिएको सेवाग्राहीहरू अनलाइनबाट मिति र समय बुक गर्न सकस भएपछि बिचौलिया मार्फत बार्गेनिङ गरेर 55,000 काम फत्ते गरेको बताउँछन् कालीमाटी कलङ्की र नयाँ बसपार क्षेत्रमा विशेष गरी यस्ता बिचौलियाहरूको बिगबिगी रहेको सेवाग्राहीहरूको भनाइ छ विभाग अगाडिका साइबरहरूमा फारम भरेको साधारण शुल्क मात्र लिने गरेको भए पनि त्यस क्षेत्र बाहेकका स्थानमा त्यस्ता कामहरू हुने गरेका छन् त्यस आसपासमा चुरोट पासपोर्टका कभर र नाङ्लामा विभिन्न खुद्रा व्यापार गर्नेहरूले माध्यम बनेर ती बिचौलियासम्म पुर्याउने गरेको पाइन्छ यो बिचौलिया कसरी भेटियो भन्नुहुन्छ भने म एउटा किर्तिपुर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटमा पढ्छु होइन अब आजको 3 दिनपछि मलाई पासपोर्ट चाहिएको छ अब मैले अनलाइनबाट तपाईँको अनलाइनमा भन्न राजधानी विभागले अनलाइनमा त दिएको छ अनलाइन भर्नुहोस् भन्छ तर अनलाइनमा हामीले जति प्रयास गरे पनि कहिल्यै सफल हुन सकेन क्या सर त्यसको लागि हामीले बिचौलिया समात्नै पऱ्यो अब मैले फेसबुकमा पोस्ट गरेको थिएँ मलाई यस्तो यस्तो समस्या पऱ्यो पासपोर्ट बनाउन कहाँबाट सकिएला भन्दाखेरि उनीहरूले अब एकजनाले नम्बर दिनुभयो मलाई उहाँलाई कल गर्नुहोस् भन्नुभयो मैले उहाँलाई कल गर्दाखेरि फेसबुकबाटै कन्ट्याक्ट भएको सर मेरो उहाँले वाट्सएप नम्बर दिनुभयो उहाँसँग मेरो कनेक्ट भएपछि अनि मैले यसरी उहाँले नम्बर दिँदै जानुभयो मैले ठिकै छ ल बनाइदिनुहोस् भनेर मलाई डेट निकालेपछि मैले पैसा पेमेन्ट गरिदिएँ उहाँसँग तपाईँको भेटघाट भयो भेटघाट भएको छैन भेटघाट नभई तपाईँको काम सकियो हजुर काम सकियो ए पासपोर्टको अब यता फर्म भरेपछि उताबाट नम्बर आउँछ होइन मोबाइलमा त्यो हाम्रो सिस्टम छ अहिले त्यो सिस्टम अहिले बिजी छ भन्छ त्यो पाउँदै पाउँदैन के त सोल्टी मोड जानु पऱ्यो के त बस पार्क जानु पऱ्यो किन त्यहाँबाट चाहिँ किन हुँदो रहेछ खै अब मोबाइलमा त अब त्यो आउँदै आउँदैन अनि त्यहाँ गएर चाहिँ पैसा तिर्यो भने आउने पैसा तिर्यो भने आउँछ कति तिर्नुपर्दछ त्यहाँ खोइ बुझ्यो होइन त्यहाँ बाहिर देख्दाखेरि 3-4 तिर्नुपर्छ दैनिक कोटा सिस्टम अनुसार अनलाइन फारम भर्ने व्यवस्था भए यता राजधानीबाट पासवर्ड लिनका लागि अनलाइन फारम भर्न झनै हैरानी बढेको छ राजधानी विभाग नजिकैको एक साइबरका अनुसार दैनिक 2,500 आवेदन दिन मिल्ने भए पनि सर्भर डाउन हुने भएकाले समस्या हुने गरेको छ राजधानी विभागले हरेक दिन 11 बजेदेखि अनलाइनमा निश्चित कोटा छोड्ने गरेको छ निश्चित मात्रामा छोडिएको कोटा केही समयमै प्याक हुने गरेको र एक दिनमा एउटा कम्प्युटरबाट 2 जनासम्मको मुस्किलले भर्न सकिएको साइबर सञ्चालकहरू बताउँछन् उनीहरूका अनुसार यस्तो आवश्यक सेवामा कोटा तोकिदिँदा सेवाग्राही मारमा परेका छन् डिपार्टमेन्टको लोकेसनवाला त फर्म भर्न सकिरहेकै छैनौँ सर्भरको कारणले सर्भरै चल्दैन भित्र परराष्ट्रले चाहिँ एभ्रिडे 11 बजी डेट खुल्छ भनेर पठाइरहेको हुन्छ बाहिर होइन हामीले चाहिँ 11 बजी डेट खुल्ने टाइममा चाहिँ 10:30 बजेदेखि नै 2 बजेसम्म सर्भर डाउन भएर हामीले डेट लिन सकिरहेकै छैनौँ कति समयमा खुल्छ यो कति समयमा 11 बजेभन्दा पछाडि खुलेको हुन्छ तर 10:30 बजेदेखि नै सर्भर डाउन भएको कारणले हामीले त्यो डेट कहिले देख्न पाइन्छ कहिले देख्नै पाइन्न अब परराष्ट्रले चाहिँ अब 2,000-2,500 कोटा खोलिन्छ भन्ने छ होइन तर हामीले कति कोटा खोल्छ भनेर राम्रोसँग हेर्नै पाइन्न
त्यति मात्र होइन, निश्चित कोटा निर्धारण गर्दा भरेकाहरू मध्ये धेरै नआउने र अत्यावश्यक पर्नेले नपाउने गरेको पाइएको छ। बिचौलिया र विभागका कर्मचारीले त्यही नआउनेहरूको कोटामा चलखेल गर्ने गरेको समेत सेवाग्राहीको आरोप छ। पासपोर्टका लागि अनलाइन मार्फत आवेदन दिन पाइने कुराले पहिले भन्दा सजिलै पासपोर्ट लिन पाइन्छ भन्ने थियो, तर वास्तविकता पहिले भन्दा झन कष्टकर, झन्झटिलो र खर्चिलो बनेको छ। एउटा पासपोर्ट बनाउन एक हप्ता धाएर 8 घण्टा लाइन बसेर बल्ल टोकन पाउने जनता र 5 मिनटमा पासपोर्ट बनाएर सामान्य रोगमा पनि राज्यको खर्चमा विदेशमा उपचार गर्न जाने नेता भएको देश सायद संसारमा नेपाल नै होला। रेमिट्यान्स भित्र्याउने जनतालाई यही हो सुविधा भन्दै जन जनले प्रश्न गरिरहेका छन्। दर्शकवृन्द, राजधानी विभागले विभागसहित देशभरबाट 77 जिल्ला प्रशासन कार्यालय तथा 17 वटा इलाका प्रशासन कार्यालयबाट समेत कुल 95 स्थानबाट राजधानी वितरणको काम गर्दै आएको छ। तर त्रिपुरेश्वर स्थित राजधानी विभागमा भिड भने कम भएको देखिँदैन। मङ्सिर 1 गतेबाट विद्युतीय राजधानी वितरण सुरु गरेको हो यहाँ। यति बेला हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि राजधानी विभागका महानिर्देशक सुरेन्द्र कुमार यादव हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। सुरेन्द्रजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हेलो, हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, विशेष गरी मैले अब यो धेरै भन्नै परेन, त्रिपुरेश्वरमा जाने बित्तिकै चोक भन्दा अगाडि के अगाडि लागिसकेपछि, टेकुतिर अगाडि लागिसकेपछि भिडभाड सडकबाटै देख्न सकिन्छ। तपाईँ पनि त्यही बाटो भएर कार्यालय जाँदा आउँदा भित्र बाहिर त्यो भिड त पक्कै देख्नुहुन्छ होला। कस्तो लाग्छ त्यो भिड देख्दा यहाँलाई? होइन, अब त्यो भिड त हेर्नुहोस्, त्यो नेपाल जस्तो देशमा जहाँ चाहिँ के भन्छ फरेन इम्प्लोइमेन्ट को चाहिँ ठुलो हुन्छ, त्यसमा चाहिँ अब त्यो मान्छेहरूको डिमान्ड नै अति नै धेरै छ। तर हामीले चाहिँ मान्छेहरूलाई के भनेर इन्करेज गराउन सकिरहेका छैनौँ भने, राजधानी विभाग बाहेक पनि 77 वटा जिल्ला र 17 वटा इलाका प्रशासन कार्यालयबाट हामीले यो सेवा दिएका छौँ। सेवाग्राहीहरूले चाहिँ आफ्नो जिल्ला आफ्नो इलाकाहरूबाट अप्लाई गर्नुभयो भने यो काठमाडौँको भिडभाड चाहिँ देख्न पर्दैन त्यो होला। सर, अब विशेष गरी अलिकति कुरा गरौँ, सहजताका लागि भनेर ई पासपोर्टका भर्नका लागि ई फर्मको पनि व्यवस्था गरिएको छ, अनलाइनबाट फारम भर्न सकिन्छ। तर यहाँहरूले काठमाडौँमा विशेष गरी हेर्नु भने विभागबाट 2500 दिनमा यहाँहरूले फर्म खोल्नुहुन्छ, त पनि 11 बजेदेखि खोल्नुहुन्छ, डाउन हुन्छ, अनलाइन डाउन हुन्छ, समयमा भर्न सक्दैनन्। बिचौलियाको चलखेल प्रशस्त हुने गरेको छ। हामीले केही समय अगाडि एउटा रिपोर्ट प्रसारण गऱ्यौँ, त्यहाँ उपस्थित प्रत्येक जसो हामीले ज जसलाई कुराकानी गऱ्यौँ उनीहरूले 5000 देखि 15000 बिचौलियालाई बुझाएको, त्यो बिचौलियाहरू कालीमाटीदेखि लिएर नयाँ बस पार्कसम्मको हुने भनेर उनीहरूले भनेका छन्। यसलाई कसरी रोक्ने होला? यस्तो छ हजुर, त्यो चाहिँ हामीले नेपाल प्रहरीसँग ऊ पनि गरेका छौँ, जस्तो तपाईँहरूले पनि अब हामीलाई सहयोग गर्नु पऱ्यो, जसले त्यस्तो पैसा खाएको छ के गरेको छ त्यो नाम र साइबरहरूलाई साइबरहरूको नाम दिनुहोस्, हामी प्रहरीमा ऊ गरेर कारवाही गर्न आउँछौँ। हामीले दिनको चाहिँ नि त्यहाँ हाम्रो त्यो बाहिर भेटेको हामीले 4 देखि 5 जनासम्म चाहिँ हामीले दिनको बिचौलियाहरूलाई प्रहरीमा बुझाउँछौँ। अब हामीले चाहिँ साइबरहरू त्यस्तो कसरी छ भने प्रहरीसँग मिलेर केन्द्रीय अनुसन्धान उहरूसँग मिलेर पनि हामीले अपरेसनहरू चाहिँ चलाइदिनुहुन्छ हाम्रो नेपाल प्रहरीको साथीहरूले, होइन हामीले त्यो त नियमित नै गरिरहेका छौँ। हामीले सर, एउटा एउटा समस्या कहाँ पनि भयो भने जस्तो हामीले त्यहाँ देख्यौँ भने, विशेष गरी जति फर्म भर्न त्यहाँ जान्छन्, कतिले अनलाइन फर्म भर्छन्, ती फर्म भर्ने व्यक्तिहरू त्यहाँ पुग्दैनन्, जसलाई आवश्यक छ तिनीहरू फर्म भर्न सक्दैनन्। त्यस कारणले यो फारम भर्ने कुरालाई नै यहाँहरूले अनलिमिटेड भनेर राखिदिन सक्ने अवस्था हुँदैन थियो, अनि टोकन सिस्टम मार्फत आउनुहोस् भन्न सक्ने अवस्था बनाइदिएको भए आज यो अवस्था रहँदैन थियो कि? होइन, यस्तो पहिल्यैदेखि हामीले चाहिँ फारम भर्नलाई चाहिँ हामीले पछिल्लो भनौँ न भर्न नमिल्ने, अनलिमिटेड बनाउन नमिल्ने त होइन, मिल्छ, तर यस्तो हाम्रो जनशक्ति पनि त सीमित छ। हामीले भनौँ न दिनको 10000 फारम भर्न सक्यो भने हामीले सेवा दिन सक्ने त त्यही 1600 देखि 1800 जनालाई हो। तर आज यहाँले जुन यस्तो हामीले त्यो प्रयोग नगरेको पनि होइन, पहिला चाहिँ 1-1.5 महिनासम्म नै हामीले फारम खोलिएर मान्छेहरूले फारम भर्न पाउनुहुन्थ्यो सेवाग्राहीहरूले, तर सेवाग्राहीहरूबाटै कम्प्लेन के आयो भने होइन अर्जेन्ट सर्भिस पाइने भन्ने, अनि 1.5 महिना पछाडिको फारम दिएर यो कस्तो अर्जेन्ट सर्भिस भन्ने। हामीले बुझाउन नसकेको कुरा चाहिँ के हो भने, सेवाग्राहीहरू आएर
उहाँहरूले आफ्नो बायोमेट्रिक दिएर आफूलाई इन्रोल गराइसके पछिको तिन दिनमा सर्भिस दिने हो हामीले। तर हो यहाँहरूले गर्ने काम शैलीप्रति मैले यहाँ प्रश्न उठाएको होइन। मात्रै कुरा के हो भने कतिपय कुराहरू गर्दै जाँदाखेर त्यसले सिकाउने कुरा पनि हुन्छन् होला, तर आज जुन यहाँले प्र्याक्टिस गर्नुभएको छ यसले चाहिँ जस्तो सेवा ग्राहीहरू आफ्नो पालोमा भनौँ न जस्तो उहाँहरूको कसैको पालो 20 दिनपछि आएको छ र उहाँहरू पुर्दिन सक्नुभयो, उहाँहरूले पुरिदिन किनभने आम सर्वसाधारणले आफै उपयोग थालेको चाहिँ डेढ महिना दुई महिनासम्मको पनि हामीले त्यो प्रयोग नगरेको होइन, त्यो प्रयोग चाहिँ ई पासपोर्ट सुरुमै आउँदाखेरि नै गरेको प्रयोग हो। त्यो प्रयोग गर्दाखेरि बाहिर हो हल्ला गर्नु भएर सेवाग्राहीहरूले होइन हामीलाई तिन दिनमै चाहिँ उ गर्न सक्नु पऱ्यो भनेर पछि हामीले एक डेढ महिनाको फारम चाहिँ नि घटाउँदै घटाउँदै लगेर अहिले हामीले दुई दिन तिन दिनमा गराएको छौँ। पहिलो कुरो त आम सर्वसाधारणले आफै फर्म भर्न पनि नसक्ने अवस्था छ, उनीहरूले साइबर नजिकको साइबरमा गएर फारम भर्नुपर्ने अवस्था त यहाँ छँदैछ। तर यो कोटा सिस्टमले गर्दा चाहिँ कहीँ कतै ती वर्ग जो चाहिँ अलिक पर बसेर जसले चाहिँ बिचौलियाको रूपमा काम गरेका छन् हजारौँ रुपियाँ लिन्छन् 5,000-15,000 रुपियाँ लिन्छ त्यो बिचौलिया मोटाउनलाई चाहिँ प्रोत्साहित गरौँ कि भन्ने कुरा देखियो कि होइन। त्यो अनलाइनको सिस्टम चाहिँ अब कस्तो छ भने त्यो चाहिँ हामीले अपोइन्टमेन्ट लिएर सेवाग्राहीहरूलाई नै त्यो भिड घुइँचो नहोस् भनेर त्यो सिस्टम इन्ट्रोड्युस गराए, हामीले त्यो सर्भरमा त्यो भर्न सक्ने सर्भरको क्षमतालाई चाहिँ निरन्तर वृद्धि गर्दै लैजाने क्रममै छौँ। त्यो अब चाहिँ भर्न सक्ने नसक्ने त्यो अब जस्तै त्यसको चाहिँ त्यो टेक्निकल कुराहरू हुन्छ, अब एकचोटिमा एक सेकेन्डमा चाहिँ नि त्यो पोर्टल कतिजना मान्छेले भिजिट गर्न सक्ने भन्ने त्योसँग त्यो चाहिँ हामीले निरन्तर वृद्धि गर्दै लैजाने हो। तर अब अनलाइनको जहाँसम्म कुरा छ त्यो साइबरहरूले जुन मिसयुज गर्नुभएको छ अब तपाईँहरूले पनि हामीलाई सहयोग गर्नु पऱ्यो, जसले त्यसो गरेका छन् नाम र उसै दिनुभयो भने हामी कारवाहीका लागि लेख्छौँ त्यो चाहिँ। अब मेरो अन्तिम जिज्ञासा यहाँसँग विशेष गरी मैले अघि पनि भने नआउनेहरूको कोटा त्यहाँ धेरै हुँदो रहेछ, जसले फारम भर्छन् तर आउँदैनन् उनीहरूले नआउनेको कोटा ठुलो हुँदो रहेछ। त्यसमा पनि अब यहाँलाई कति जानकारी छ त्यहीँका जो सेवाग्राही छन् उनीहरूको आरोप मैले यहाँलाई जस्ताको तस्तै राखेँ, त्यहाँका तलका कर्मचारी र बिचौलिया बिचको सेटिङका मार्फतबाट त्यो काम पनि त्यहाँ पुरा हुन्छ भनेर भन्छन्, त्यो नआउनेको जो जो आएका हुँदैनन् उनीहरूमा चाहिँ खेल्ने काम तिनीहरूबाट हुन्छ भन्छन्। होइन त्यस्तो त हामीले एकदमै त्यो निगरानी गरेका हुन्छौँ। हाम्रो कर्मचारीहरूकै त्यस्तो नाम मुछेको छ भने तपाईँहरूले हामीलाई नाम दिन सक्नुहुन्छ, जसले बिचौलियाले नाम दिनुभयो भने हामी तुरुन्त कारवाही गर्छौँ। त्यसमा त हामीले कुनै पनि किसिमको टोलरेन्स अहिलेसम्म देखाएका छैनौँ। एकदम करप्सनप्रति हाम्रो जिरो टोलरेन्स छ। हाम्रो कर्मचारी कोही मिलेको छ केही छ प्रमाण देखाउनु भयो भने हामी तुरुन्तै कारवाही गर्छौँ। अब त्यहाँ देखिएको भिडलाई कम गराउन चाहिँ के गर्ने होला, दीर्घकालीन उपाय चाहिँ के हुनसक्छ सर? अब त्यो भिडलाई कम गराउने उपाय चाहिँ कस्तो हो भने सेवाग्राहीहरूले पनि आफ्नो प्लान गर्नु पऱ्यो। जस्तै सम्बन्धित जिल्ला हामीले तपाईँलाई मैले सुरुमै निवेदन गरेँ, हाम्रो सेवा चाहिँ 77 जिल्ला प्लस 17 इलाका प्रशासन कार्यालय राजधानी विभाग बाहेक पनि 94 सेन्टर छन्। त्यहाँबाटै उहाँहरूले चाहिँ अप्लाई गर्नुभयो भने सहज रूपमा उहाँहरूले घर बसी बसी पाउनुहुन्छ। त्यो काठमाडौँमा आएर यहाँ चाहिँ यो भिड घुइँचो गर्नै पर्दैन। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो राजधानी विभागका महानिर्देशक सुरेन्द्र कुमार यादव। विशेष गरी हामीले राजधानी विभागमा देखिएको भिडाम्भिड, त्यहाँ हुने अस्तव्यस्तता, त्यो सँगसँगै त्यहाँ हुने अपारदर्शी चलखेलका सन्दर्भमा कुराकानी गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। कहिले स्वभाव र शैली त कहिले कामबाट चर्चा र विवादमा आउने पात्र हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। महानगरभित्रका फुटपाथ हटाउनेदेखि टुकुचा खोला उत्खनन गर्ने र पार्किङ खुलाउनेदेखि सुकुम्बासी बस्तीमा डोजर हान्नेसम्मका कामले बालेनको चर्चा र आलोचना भयो। आफ्नो काममा बाधा गरेको भन्दै सर्वोच्च अदालतलाई समेत व्यङ्ग्य गर्न उनी पछि परेनन् र त्यो पछि नपर्ने मेयर हुन् बालेन शाह। यति बेला भनौँ बेला बेला भने उनी आफै कानुनको पालना गर्नबाट भने चुक्दै आएका छन्। उनी कामप्रति र उनको कामप्रति जति प्रशंसा छ, उनी जति प्रतिबद्ध छन्, त्यति मात्रै कानुनको पालना गर्नेमा जुटेको भए सायद उनी रक्षात्मक बन्नु पर्दैन थियो होला। यति बेला निर्वाचन कानुनअनुसार बुझाउनुपर्ने, चुनावी खर्च विवरण नबुझाएको र समय घर्किएपछि आफूमाथि आयोगले तोकेको जरिमाना मिना गरिदिन भन्दै निवेदन बुझाएको विषय सतह र चर्चामा आएको छ। हेरौँ यो रिपोर्ट।
सुकुम्बासी बस्ती खाली गराउने होस् वा अवैध संरचना हटाउने विषय उनी जति प्रतिबद्ध देखिए त्यति मात्रै कानूनको पालना गर्नेमा जुटेको भए सायद उनी रक्षात्मक बन्दैन थिए। निर्वाचन कानून अनुसार उम्मेदवारले चुनावी खर्च विवरण आयोगमा बुझाउनै पर्ने कानूनी व्यवस्था छ। अझ कुनै पनि पदाधिकारीले 6 महिना भित्र यस्तो जरिवाना नतिरे पद नै निष्क्रिय हुने कानूनी व्यवस्था छ। समय घर्किएपछि मेयर बालेन्द्रले आफूमाथि आयोगले तोकेको जरिवाना मिनाहा गरिदिन भन्दै निवेदन बुझाएका छन्। आफूले निर्वाचन खर्च विवरण फेसबुकबाट सार्वजनिक गरेको र त्यस लगतै फोहोर व्यवस्थापनमा लागेकाले विवरण बुझाउन नपाएको जिकिर सहित जरिवाना मिनाहाका लागि निवेदन दिएका छन्। तर निर्वाचन कानूनले यसरी जरिवाना मिनाहा गर्ने गरी कुनै प्रावधानको व्यवस्था भने गरेको छैन। निर्वाचन खर्च विवरण निर्धारित समयमै नबुझाएपछि आयोगले उनलाई 7.5 लाख जरिवाना तोकेको थियो। तर यता आयोगको कानून शाखाले यही गर्छ भन्ने निर्कुल भने भइसकेको छैन। आयोगले गएको भदौ 23 गते नै निर्वाचन खर्च विवरण नबुझाएका उम्मेद्वारलाई 30 दिनभित्रै जरिवाना बुझाउन निर्देशन नै दिएको थियो। यसरी हेर्दा जरिवाना असोज 23 भित्रै बुझाइसक्नु पर्थ्यो। तर 3 महिना बढी हुँदा पनि जरिवाना नबुझाएका मेयर बालेन्द्रले जरिवाना मिनाहाको निवेदन दिएपछि कानूनमै नभएको कुरा कसरी आकर्षित होला गम्भीर प्रश्न उब्जिएको छ। उसो त आयोगले यो सूचना जारी गर्दा नै कारवाही किन नगर्ने, के कति कारण खर्च विवरण नबुझाएको जस्ता प्रश्नको जवाफ 7 दिनभित्र बुझाउन भने पनि बालेन्द्रले यसको जवाफ नै दिएनन्। समय घर्किँदै गएपछि जरिवाना मिनाहा गरिदिन आग्रह गर्दै निवेदन दिएका छन्। आयोगले यसलाई हल गर्न कुन बाटो समात छ त्यो बिस्तारै खुल्दै जाला। तर कानूनले नै तोकेको जरिवाना मिनाहाका लागि परेको आवेदनले कानूनको पालना गर्न जस्तो सुकै कदम चाल्छु भन्ने उनकै अभिव्यक्तिलाई गिज्याउँदैन र दर्शकवृन्द यस विषयमा हामीले विशेष गरी निर्वाचन आयोगका प्रवक्ता र सहायक प्रवक्तासँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँहरूसँग कुराकानी हुन सकेन, निर्वाचन आयोगको विशेष कार्यक्रम भएका कारणले उहाँहरूसँग हामीले आज कुराकानी गर्न सकेनौँ। हामी आगामी दिनमा यस विषयमा कुराकानी पक्कै गर्नेछौँ। कार्यक्रममा यति बेला भने लागौँ फेरि अर्को रिपोर्टतर्फ। हिजोको राणाकाल र पञ्चायतकालमा मूल नेतृत्व एउटाको हुन्थ्यो, शासन नै शासक नै सबै थोक थियो र विकासमा पनि उसैको भूमिका हुन्थ्यो। उसको आदेश सिरोपर गर्नु कारिन्दा र अनुयायीको एकमात्र उद्देश्य हुन्थ्यो। तर बहुदलीय प्रजातन्त्रपछि अघिल्ला 2 कार्यकालमा भन्दा शासन प्रणालीमा भिन्नता आयो, प्रजातान्त्रिक शैली र गुण त्यसै गरी चरित्र अप्नायौँ। यसरी हेर्दा नेतृत्व र कारिन्दाहरू सबै पदमा पुगे, कुर्सी र कुर्सीको वरपर पुगे। यसले शासन र राजनीतिमा साझा शक्तिको प्रयोग भयो। अघिल्ला शासन व्यवस्थाको तुलनामा प्याराडाइम सिफ्ट भयो। तर प्रजातन्त्र काल हुँदै लोकतन्त्रसम्म आइपुग्दा विकासको रामनाम जति जबे पनि जनताको अपेक्षा बमोजिम विकास भएन। प्रधानमन्त्रीले भनेको मन्त्री सचिवले नमान्ने र लक्ष्य भेद नहुने, मन्त्रीले भनेको सचिव र अन्य कर्मचारीले नमान्दा मन्त्रालय विभाग कार्यालयहरू अस्तव्यस्त बन्ने गरेका छन्। यस्ता उदाहरण धेरै छन्। यसको पुष्टि पछिल्लो समय लुम्बिनी प्रदेशका कर्मचारीहरूको अटेरीपनले पनि देखाउँछ। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको देउखुरी राप्ती उपत्यकामा सार्ने भएपछि कर्मचारीले त्यहाँ जान मानेनन्। यति मात्र होइन, कर्मचारीले विद्रोह गर्ने चेतावनीसम्म दिए। उता विद्रोहको धम्कीले प्रदेश सरकारको सातो गयो अनि राज्यलाई थप व्यवहार पार्दै कर्मचारी फकाउन सरकारले थप प्रोत्साहन भत्ता दिने निर्णय गर्यो। जनताको रगत पसिनाबाट सङ्कलन भएको राजस्वबाट खुसी दिने र खुसी खोज्ने कायदाको निर्णय भएको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको यो रिपोर्ट हेरौँ। प्रदेश सरकारले 5 वर्षमा गरेको खर्च र त्यसको उपलब्धिलाई तुलना गर्ने हो भने यो सेतो हात्ती पाल्नु नहुने वा निरन्तरता दिन नहुने जमात बढ्दो छ। प्रदेश सरकारको एक दिनको खर्च 9 करोड रुपियाँ र प्रति घण्टाको खर्च 35 लाख रुपियाँ छ। प्रदेश सरकारले 5 वर्षमा यो काम चाहिँ गजब गर्यो भन्ने अहिलेसम्म केही छैन। यसैबीच लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको देउखुरी राप्ती उपत्यकामा कर्मचारीहरू जान नमानेपछि प्रदेश सरकारले आवास सुविधा उपलब्ध गराउने निर्णयले पनि जनतालाई नै शोषण गरेको प्रष्ट हुन्छ। प्रदेश सरकारले दाङमा अस्थायी संरचना निर्माण गरी मन्त्रालयहरू सारिरहेको छ। सरकारले नवनिर्वाचित प्रदेश सांसदहरूको शपथ ग्रहण स्थायी राजधानीमै गराउने तयारी गरेको छ।
तर शैक्षिक सत्रको बीचको समय परेको भन्दै कर्मचारीहरूले देउखुरी जान अटेर गरेपछि प्रदेश सरकारले घर भाडा तिरिदिने भएको हो। कार्यालय व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ, ती सबै कुराहरूको लागि आवास समेत कर्मचारीलाई छ, आवश्यक छ। स्थितिमा हामीले कर्मचारीलाई न्यूनतम एउटा आवासको लागि हामीले केही सुविधा दिने भनेर चाहिँ निर्णय गरिएको छ। आवास सुविधा दिने निर्णय सरकारले गरे पनि अझै धेरै अटेरी कर्मचारीहरू बिदा मिलाएर बसिरहेका छन्। मन्त्री परिषदको बैठकले कर्मचारीलाई चार श्रेणीमा विभाजित गरी आवास सुविधा बापत भाडा रकम दिने निर्णय गरेको छ। सचिवलाई सरकारी आवास हुने भएकाले आवास सुविधा बापतको रकम उपलब्ध हुने छैन, तर सहायक चौथोदेखि तलका कर्मचारीलाई मासिक 3,500 रुपियाँ, सहायक चौथो, पाँचौं र छैटौंलाई मासिक 6,000, अधिकृत सातौं र आठौंलाई मासिक 7,000 र अधिकृत नवौं र दशौंलाई मासिक 9,000 रुपियाँ उपलब्ध गराउने भएको छ। राप्ती गाउँपालिकाले कर बाहेक 2,200 रुपियाँदेखि 3,000 रुपियाँसम्म कोठा भाडाको मूल्य तोकेको छ। न्यूनतम 3,500 लिएर त्यसपछि सहायक 5,000, चौथो अधिकृत सम्मलाई 6,000 र अधिकृत 7,000 र 8,000लाई 7,000, अधिकृत 9,000 र 10,000लाई 9,000 भनेर आवास सुविधा दिने भनेर निर्णय गरिएको छ, जसले यहाँ डेरा गरेर बस्ने हुन्छ। लुम्बिनी प्रदेशका 13 मन्त्रालय र प्रदेश योजना आयोगमा समेत गरी 337 कर्मचारी छन्। निर्देशनालय, प्राधिकरण र विभागमा समेत गर्दा 400 जना भन्दा बढीले त्यो सुविधा पाउनेछन्। मन्त्रालय सँगै ती निकाय पनि देउखुरीमा स्थानान्तरण गर्दा सरकारलाई थप सुविधा बापत कम्तीमा मासिक 25 लाख र वार्षिक 3 करोड रुपियाँ थप व्यवहार बढ्ने देखिन्छ। मन्त्रालयमा कार्यरत बाहेक लोक सेवा आयोग, निर्देशनालय, विभिन्न विभागमा कार्यरत कर्मचारीहरूलाई पनि घर भाडा बापत थप रकम दिने सरकारको तयारी छ। त्यसले सरकारलाई थप व्यवहार बढ्ने देखिन्छ। दर्शकवृन्द, देश विकास गर्न नेता र कर्मचारीमा को बुद्धिमान चाहिएला? पक्ष र विपक्षमा विश्वमा गतिला र अगतिला उदाहरणहरू भेटिएलान्, त्यसको खोजी यहाँ हामीले गर्न अहिले सक्दैनौँ। मात्रै नेता र कर्मचारी, विश्वका नेता कर्मचारीको कार्य कौशल, नेतृत्वको गुण अनुकरण गर्ने भनेकै होइन, कसैको देवत्व र दानवत्व गर्ने बिल्कुलै मनसाय पनि होइन। नेपालको विकासका असली सूत्रधार को हुन्? हिजोको राणाकाल र पञ्चायतकालमा मूल नेतृत्वको एउटा हुन्थ्यो, शासन नै सबै थोक थियो, विकासमा पनि उसैको भूमिका हुन्थ्यो, उसको आदेश सिरोपर गर्नु कारिन्दा र अनुयायीको एकमात्र उद्देश्य हुन्थ्यो। तर बहुदलीय प्रजातन्त्रपछि अघिल्ला दुई कालमा भन्दा शासन प्रणालीमा भिन्नता आयो, तर त्यो भिन्नताले कहाँ के गरायो भन्ने कुरा पनि यति बेला प्रश्नवाचक चिन्ह भनेर खडा भइरहेको छ। र विशेष गरी यो प्रदेशको सन्दर्भमा यो पछिल्लो समय प्रदेश सरकारले गरेको निर्णय र यस विषयमा रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक सञ्चार तथा कानुन मन्त्री तिलकराम शर्मा हामीसँग हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर, धन्यवाद सर, नमस्कार। हजुर, अब यहाँहरूले प्रदेशको राजधानी सार्ने निर्णय गरेसँगै अब मन्त्री यसपटक शपथ ग्रहण त्यतै गराउने भनेर योजना पनि बनाउनु भयो, तर कर्मचारीहरूले यहाँहरूलाई शास्ति दिने देखियो, नमानिसकिसकेपछि थप व्यवहार यहाँहरूले उठाउँदै कर्मचारीहरूलाई सेवा सुविधा थप दिने निर्णय गर्नुभएछ, यसलाई कसरी लिने? अब यस्तो हामीले नीति कार्यक्रममै, यो आर्थिक वर्षको नीति कार्यक्रममै राजधानीलाई स्थानान्तरण गर्दाखेरि कर्मचारीलाई सेवा सुविधा दिन सक्थे भनेर चाहिँ निर्णय गरेको कुराहरू थियो। त्यही अनुसार नै यो व्यवस्था गरिया हो। अब किन नीति कार्यक्रममै सम्बोधन गरेको हुँदाखेरि त्यो कुरो अब त्यतिखेर त्यति हाइलाइट भएन। कारण के भने, अब यो चाहिँ राजधानी कहिले सर्ने भन्ने कुरा पनि निश्चित थिएन, त्यसकारण त्यतिखेर यो विषय चाहिँ खासै उठेन होइन। अब अहिले त निर्णय गर्दाखेरिमा अब यो चाहिँ विषय उठेको कुराहरू हो, त्यसो हुँदाखेरि नीति कार्यक्रममै कार्यान्वयन गरेको हो भनेर यहाँले भन्नुभए पनि पछिल्लो समय हेर्ने हो भने कर्मचारीहरूले आन्दोलन नै गर्ने भएपछि, अवज्ञा नै गर्ने भएपछि यहाँहरूले यो बाध्य हुनुभएको भन्ने कुरा पनि यसमा दुई मत रहेन। अब राजधानी सार्दाका खर्च व्यवहारहरू बढ्छन्, त्यो स्वाभाविक पनि थियो, त्यो
फरक पाटो रह्यो तर कर्मचारीलाई दिने यो प्रोत्साहन भत्ता भन्ने कुरा चाहिँ यहाँहरुको एकाएक प्रवेश भयो कि भन्ने कुरा अर्को कुरा विशेष गरी यति बेला प्रदेश त्यसै पनि आलोचित बनेको छ धेरैले यो सेतो हात्ती भयो यसको काम भएन देखिने कामै गर्न सकेन भन्दै गर्दा यस्ता व्यवहारले राम्रो सन्देश जाला त अब यस्तो हो नि प्रदेशको बारेमा मान्छेको यो किन पहिले त संहिता अहिलेसम्म कार्यान्वयन नै भएको छैन मुख्य कुरा भनेको यो होइन संहिता जुन किसिमबाट कार्यान्वयन हुनु पर्थ्यो अहिलेसम्म प्रशासनिक संहिता कार्यान्वयन भएको छैन वित्तीय संहिता कार्यान्वयन भएको छैन अहिलेसम्म शान्ति सुरक्षा प्रदेशको जिम्मेवारी हो प्रहरी समायोजन भएको छैन लगायतको चाहिँ थुप्रै विषयहरू चाहिँ छन् होइन त्यसो हुँदाखेरि भर्खरै प्रदेश स्थापना भएको पनि पाँच वर्ष हो म यो पाँच वर्षको चाहिँ यो प्रदेशको चाहिँ माननीय भएँ डेढ वर्ष यो चाहिँ पछिल्लो समय कतिपय सवा एक वर्ष मन्त्री भएँ त्यसो हुँदाखेरि मैले गरेको अनुभव के हो त भन्नुहुन्छ भने प्रदेश स्थापना भइसक्यो सुरुमा हामीले शपथ ग्रहण गर्दा समेत भाडामा कुर्ती गरेर चाहिँ ल्याएर शपथ ग्रहण गरेका कुरा हो शपथ ग्रहण गर्ने बेला झन्डा समेत थिएन छुट्न गएको थियो त्यो अवस्थाबाट सुरु गरेर आज प्रदेशले हरेक क्षेत्र शिक्षा स्वास्थ्य खानेपानी बाटोघाटो पुल पुलेसादेखि लिएर थुप्रै क्षेत्रमा थुप्रै खालका सेवाहरू प्रभाव गरिराखेको छ त्यो स्थितिमा प्रदेशको भूमिका पुगेन आदि भयो इत्यादि भयो भन्ने कुराहरू त काम गर्ने समय चाहियो नि थानिए त हिजोदेखि नै एक किसिमबाट कार्यान्वयनमा थियो सङ्घ पनि थियो प्रदेश त नयाँ संरचना हो नि त त्यसलाई अधिकार दिनु छैन अनि त्यसपछि गएर चाहिँ यो गएन भनेर त हुन्न नि प्रदेशले आफ्ना साधन आर्थिक स्रोतहरू खोज्दैछ अध्ययन गर्दैछ अनुसन्धान गर्दैछ केही विकास गरिराखेको छ केही चाहिँ अरू चाहिँ अध्ययनको क्रममा छ थुप्रै चाहिँ अब चुहावट भइराखेको छ यो खालको स्थितिमा प्रदेशले सबै कुरालाई कन्ट्रोल गर्नेदेखि लिएर यी सबै कामलाई अगाडि बढाएको छ भनेपछि अहिले प्रदेशको बारेमा जुन क्वेसन उठिराखेको छ त्यो गलत हो त्यो एउटा चाहिँ गलत नियतले यो उठेको छ भन्ने कुरा चाहिँ हो तर अहिले अहिले जस्तो अहिले लुम्बिनीले तपाईहरुले गरेको निर्णयले त यी आरोपहरूलाई झन् प्रमाणित कर्मचारीलाई सुविधा कसले दिन्न र कर्मचारीलाई सुविधा दिएकै हुन्छ होइन गरेकै हुन्छ अहिले तत्काललाई कर्मचारीले पनि नयाँ व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यहाँ गएर त्यो स्थितिमा उनीहरूलाई अलिकति सहज गर्ने कुरा सरकारले फेसिलिटेट गर्ने कुरा त्यो पनि नीति कार्यक्रममै भएको विषयलाई चाहिँ गर्ने कुरालाई के त्यसलाई चाहिँ त्यस्तो नेगेटिभ रूपमा लिनुपर्ने छ र त्यो जरुरी त छैन तर यहाँ प्रश्न कहाँ हो भने कर्मचारीले खटा राज्यले खटाएको ठाउँमा सरकारले खटाएको ठाउँमा जानुपर्छ भोलि सरुवा हुँदा पनि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि कुनै पनि कर्मचारीमा हुने यिनै कुराहरू हुन् आज राजधानी सर्दै गर्दा विषय तिनै होलान् तर यो चाहिँ सामूहिक रूपमा भएकोले उहाँहरूले अवज्ञा गरिसकेपछि प्रदेश सरकार अतालिएर हतार हतार सेवा सुविधा जाउँ भनेर यहाँले निर्णय त गर्नुभयो तर अझै पनि कतिपय कर्मचारी चाहिँ बिदामा बसेका छन् उनीहरू जान चाहिँ अटेर गरे भन्ने कुरा पनि छ क्या फेरि छैन त्यो कुराहरू छँदै छैन अवज्ञा गर्ने भन्ने कुरा पनि त्यो होइन कर्मचारीहरूले कर्मचारीको केही प्रतिनिधिहरूले आफ्ना मागहरू हामीलाई त्यहाँ जाँदाखेरि तत्काल समस्या हुन्छ यो कुरालाई हाम्रा व्यावहारिक समस्याहरू चाहिँ छन् यहाँ बच्चा बच्चीहरू छन् अरू छन् त्यहाँ भाडा नपाइएला अरू नहोला समस्या होला बस्ने ठाउँ नहोला भनेर विषय चाहिँ उठाएको कुराहरू हो अरू अवज्ञा गरे भन्ने कुराहरू केही पनि होइन र त्यो त्यहाँ ठाउँ नपाउने भन्ने कुरो पनि छैन त्यहाँको बारेमा बुझाइ नभएको कारणले मात्रै हो अहिले आउँदाखेरि सबै कर्मचारीहरू वास्तवमा त्यहाँ ठिक रहेछ जानुपर्छ भन्ने स्थितिमा सबैजना पुगेको कुराहरू छ अब एकाजुक्का मान्छेलाई त त्यो चित्त नबुझ्ला आफ्नो ठाउँमा छ अर्को कुरा तपाईँले भने कुरा एउटा के सत्य हो भन्दाखेरि कर्मचारी त आखिरी राज्यले खटायो भने त जहाँ पनि जाने कुराहरू हुन्छ त्यसो हुँदा त्यहाँ नजाने भन्ने चाहिँ हुन्न मात्र सुरु व्यवस्थापनको हिसाबले यो सधैँभरिलाई पनि होइन यो आर्थिक वर्षको लागि प्रोत्साहन स्वरूप अलिकति व्यवस्था गरेको कुराहरू हो राज्यले यसलाई अन्यथा लिनुपर्ने जरुरी छैन हस् कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू हामीसँग हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका सरकारका प्रवक्ता एवं आन्तरिक सञ्चार तथा कानुन मन्त्री तिलकराम शर्मा उहाँसँग हामीले कुराकानी गऱ्यौँ दर्शकवृन्द आज एउटा विषय हामीसँग बाँकी नै रह्यो विशेष गरी यो बर्दियामा यातायात कार्यालय सार्ने भनिएको प्रसङ्ग र जहाँ यातायात कार्यालय नहुँदा बर्दियाका जनताले भोग्नु परेका शास्तिको सन्दर्भको एउटा रिपोर्ट भने बाँकी नै रह्यो यसलाई आगामी हप्ताको आगामी दिनको कार्यक्रममा यहाँहरूबिच हामी फेरि लिएर आउनेछौँ आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ हामी पछिल्ला कार्यक्रमहरूमा अन्य विषयहरूसहित आज बाँकी रहेका विषयहरू पनि लिएर आउने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् हवस् त नमस्ते